सर वास्तवमा भन्नुपर्दाखेरि हर्क साम्बाङज्यूले एउटा फेरि दोस्रो इतिहास रच्यो भन्छ तपाईँले कसरी हेर्नु भएको छ? हिजो काङ्ग्रेसका भाउजूहरू भनौँ न आर्जु भाउजूहरूले चाहिँ अब चुनावमा टिकट दिँदा चाहिँ 2 करोड 3 करोड बुझाउनु पर्ने डिल भएको बुझाएको मिडिया हुँदै आएको थियो। तर हर्क साम्बाङज्यूले चाहिँ 1 रुपियाँ बिना पनि टिकट बाँड्नु भएछ नि। कसरी हेर्नु भएको छ यो विषयलाई? त्यो चाहिँ अब त्यो बारे म त्यो पार्टी सम्बन्धित मान्छे परिन। हजुर उहाँले चाहिँ इमान्दारिताको कसीमा र चाहिँ आर्थिक चाहिँ हिनामिना रहित पैसा नलिकन गरेको कसीमा उहाँले त्यो गर्नुभएको हो भन्ने तरिकाबाट आएको हो भने त्यो राम्रो कुरा हो। तर मैले त्यो बारे चाहिँ तपाईँ मार्फत सुनिरहेको छु। अब पैसा लिएर त्यो गरेर अगाडि बढ्ने परिस्थितिमा पुराना पार्टीहरूमा मैले सुनेको कुरा नै हो। त्यो रहित गर्नु भने राम्रो कुरा। बजारमा हल्ला छ, तपाईँहरूले हर्क साम्बाङज्यूलाई चाहिँ अब कुनै भनौँ न जतिवटा नेपालमा भएको पार्टी जति गठबन्धन गर्दा पनि जित्ने सम्भावना नभएर चाहिँ तपाईँहरूले रातारात मुद्दा लाउने प्लान पो बनाइराख्नु भएको छ अरे गोप्य रूपमा। यो कतिको सत्य हो यो कुरा? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने म लोकतन्त्रमा विश्वास गर्छु। म चाहिँ सर्वदलीय व्यवस्थामा विश्वास गर्छु। म चाहिँ युवा नेतृत्वको चाहिँ स्थापीकरण र नयाँ नेतृत्वले यो देश हाँक्नुपर्छ, यो मुलुक हाँक्नुपर्छ भन्ने मान्यता राख्छु। म षड्यन्त्रमा विश्वास गर्दिनँ, पछि त्यस्तो भयो चाणक्य नीतिमा विश्वास गर्दिनँ। पछि त्यस्तो भइहाल्यो भने के भन्न चाहनुहुन्छ? सामदान द्वन्द भेद प्रयोग गरेर चुनाव जित्ने चाहिँ संसदीय व्यवस्था हो। थोर बहुत त्यो खालको तरिकाले अगाडि बढ्ला, एटलिस्ट चाहिँ त्यो तरिकाले अगाडि बढ्नु हुन्न भनेर सन्तोष लिम्बू चाहिँ चाहन्छ। पुरानो पार्टीमा एमाले, काङ्ग्रेस, तपाईँहरूको तपाईँले नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरूको सबैभन्दा अलिकति भनौँ न अरूलाई षड्यन्त्रमा पार्ने पार्टी चाहिँ कुन पार्टी जस्तो लाग्छ तपाईँलाई? अनि त्यो बारे त अब कुन पार्टी के पार्टी भन्दा पनि हामीभन्दा माहिर त चाहिँ लाल किल्ला भनेर नेतृत्व गरेको एमालेको साथीहरूले धरान त हाँक्या हो नि त। केपी ओली नै डेन्जर हो है तपाईँहरूको हेराइमा? धरानको सन्दर्भमा अब केपी ओली डेन्जर डेन्जर कुमाई नकुमाई भन्न चाहन्न। तर अहिले तपाईँहरूले त नि केपी ओलीलाई त डाइरेक्ट दिनुहुन्छ त। जेनजी आन्दोलनमा यत्रो युवाहरू साधक प्राप्त गर्नु सहिद हुनु नै केपी ओलीले गर्दा भन्नुहुन्छ। हो त म त क्लियर छु त त्यसमा त। त्यो हो केपी ओली चाहिँ नर पिचासु चाहिँ 76 जनाभन्दा ज्यादा चाहिँ नेपालीहरूको चाहिँ बलिदानी गराउने चाहिँ को सत्तामा थियो त? केपी ओली त्यति मात्र नभएर चाहिँ के अरे चाहिँ गिरिबन्धु काण्ड, ओम्नी काण्ड होइन, त्यस्ता धेरै काण्डहरू त केपी ओलीको नेतृत्वमा भ्रष्टाचार भयो भन्ने कुरो त छ्यापछ्याप्ती चाहिँ मिडियाहरूमा आएको र मुद्दा लगाउन तयारी प्रचण्डको 18 महिने सरकारले गर्दाखेरि चाहिँ शेरबहादुर देउवा र केपी ओली मिलेर शेरबहादुर देउवाका आर्जु भाउजू, देउवाका भाउजू होइन है, फेरि नेपाली काङ्ग्रेसकाहरूका चाहिँ भाउजू होइन, र त्यसै गरी केपी ओलीको चाहिँ परिस्थिति हुँदाखेरि रातारात मिलेर चाहिँ भ्रष्टाचार विरोधी गतिविधि हुन लाग्यो। हामीलाई जेल चाहिँ गृहबीमा लामी छाने जस्तालाई चाहिँ नखु जेलमा पुर्याउँछन् भन्ने परिस्थिति बनेर रातारात ढलाएको होइन। त्यसो भएको कारणले गर्दा केपी ओली भ्रष्टाचारी हुन्, केपी ओली चाहिँ निरङ्कुश हुन् भन्ने कुरामा त मैले कुनै कसर बाँकी राख्दिनँ। सुन्नुहोस्, तर अबको यो चुनावमा षड्यन्त्रकारी ढङ्गबाट केपी ओलीका साथीहरूले एमाले धरानका मेयर हर्क साम्बाङलाई चाहिँ षड्यन्त्र गरेर चुनावमा नउठाउने परिस्थिति बन्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ अचम्म मान्नु त पर्दैन नि। झापाको क्षेत्र नम्बर 5 मा केपी ओलीज्यू पूर्व प्रधानमन्त्रीले एकचोटिमा चाहिँ हारेको भन्ने मैले सुन्नमा आयो। तर काठमाडौँ महानगरको शक्तिशाली मेयर बालेन शाहले त म चुनाव जित्छु भनेर दाबीको साथ त्यही ठाउँमा आउनुभयो। त तपाईँको विचारमा कसले जित्ला? आम जनताहरूले त बालेन शाहले नै जित्छ भन्ने सम्भावना छ। मेरो विचारमा स्थानीय जनता, स्थानीय चाहिँ नेतृत्वहरू उत्पादन हुनुपर्छ। बालेन शाहले महोत्तरीतिर गएर त्यहीँ उहाँको क्षेत्रबाट उठिदिए त्यो चाहिँ राजनीतिक संस्कारको हिसाबबाट ठिक हुन्छ। तर सुन्नुहोस् है, अब तर केपी ओली भनेका त हरामी भयो नि त। केपी ओली भनेको त भ्रष्टाचारी पनि भए। मैले यो तपाईँलाई अनुमति माग्दै यति बोलेँ है तपाईँको मिडिया मार्फत। हजुर, भ्रष्टाचारी पनि भए, निरङ्कुश पनि भए, स्वेच्छाचारी पनि भए, सिन्डिकेट खडा गरेर बाफरे बाफ बिदा गर्नु मान्छे त अध्यक्ष पो भएर देखाइदियो त। बाफरे बाफ होइन, सबै चकित भएन।
तपाईँहरूले चाहिँ अब केपी ओलीलाई पनि बिदा गर्नुपर्छ भन्ने पक्षमा थियो। पाटोले गर्दाखेरि बालेन शाह आयो भने नयाँ वैकल्पिक शक्ति पनि हुन्। बालेन शाहले महोत्तरी छोडेर आयो भने कुनै चाहिँ हामीले विरोध गर्नु जरुरत छैन। फाइनलै भइसक्यो नि त्यहाँ। फाइनलै भयो भने आएर जित्यो भने त यो केपी ओलीलाई ढाल्नुपर्छ भन्दैछु त म। नयाँ शक्ति आउनुपर्छ। त्यसैले त हर्क साम्पा पनि आउनुपर्छ, बालेन शाह पनि आउनुपर्छ, कुलमान घिसिङ पनि आउनुपर्छ भनेर म अर्को पार्टीको मान्छेले चाहिँ यो नयाँ शक्तिहरू भिडेर यो पुरानो साथीहरूको नेतृत्वलाई, पुरानो पार्टीको नेतृत्वलाई, पुरानो पार्टीको चाहिँ विचारलाई ड्यासिङ दिएर त यो चाहिँ यो समाज अगाडि बढ्छ। साम्बाङज्यूले अब मरेको जन्तुलाई जुम्राले त छोड्छ, मैले पुरानो पार्टीलाई किन पराउनु भन्नुहुन्छ? होइन, त्यो उहाँको विचार हो नि त, उहाँले भन्न पाउनु भयो नि त। उहाँले त धेरै कुरा तपाईँ सहकार्य समन्वय र कूटनीतिलाई फिट गरेर अगाडि बढ्नुहोस्, तपाईँ उहाँले त बढ्नुहोस् भनेर हर्क साम्बाङज्यूले त प्रतिस्पर्धा गर्ने भनेको त बालेन कुलमान रवि म चाहिँ देख्नु भएको रहेछ, अरूलाई त त्यो उहाँलाई त्यस्तो मरेको जुम्राहरू भनिदिनु हो। होइन नि त, म हर्क साम्पाङ हो त, म देख्दिनँ नि त। रवि लामी छानेलाई मेरो हेर्ने दृष्टिकोण हर्क साम्पाङको हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ त। अब उहाँले पुरानो पार्टी हेर्ने दृष्टिकोण त्यो छ भने त मेरो त छैन नि त त्यो, किनभने वस्तुगत यथार्थता के हो? तपाईँ अहिले पछिल्लो समयमा सुत्रिनु भएछ, अब धरानमा फेरि तपाईँ पनि मेयर बन्ने दाउमै हुनुहुन्छ। अब म त्यसो भएर सुधारेर बोलिरहेको छु भने तपाईँको ठम्मी होला। म त यथार्थ बोल्ने मान्छे, अगाडि बोलेको कुरामा तपाईँ अलिकति धराने जनताहरूको नजरमा हर्क साम्बाङज्यूलाई जय जयकार गरेर म पनि मेयर बन्छु भन्ने तपाईँको यो भित्री रणनीति होइन सन्तोष सर कि कसो? तपाईँले त्यसरी चाहिँ बुझ्नु भएछ। तपाईँको बुझाइप्रति म स्याल्युट गर्छु, तर मेरो बुझाइ तपाईँको बुझाइ न हो त्यो, मेरो त त्यस्तो कुरा होइन। म त जनताको काम गर्ने, अभियानहरू सञ्चालन गर्ने र डे टु डे चाहिँ जनतासँग जोडिने, श्रम अभियान सञ्चालन गर्ने, त्यसमा सरसफाइ अभियान सञ्चालन गर्ने, उत्पादन अभियान सञ्चालन गर्ने, बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विकृति विसङ्गतिहरूलाई उठान गर्ने। त्यति मात्र नभएर किमा थाङका जोगमुनि किमा थाङका सडक खण्ड धरान खण्डमा विस्तार गर्ने सन्दर्भमा आवाज उठाउने, यो हाइटेन्सनहरू चाहिँ जुन भइरहेको छ यसलाई चाहिँ व्यवस्थित गरेर जोखिम रहित बनाउने। त्यति मात्र होइन, सरदु धराधारमा भएका विकृति विसङ्गतिहरूलाई आवश्यक ढङ्गले चाहिँ उठान गर्ने। त्यति मात्र होइन, चाहिँ यहाँनिर बस पार्कहरूलाई चाहिँ सही ठाउँमा बनिसकेको बस पार्कलाई सही ठाउँमा स्थानान्तरण गर्ने। त्यति मात्र होइन, चाहिँ एयरपोर्टमा चाहिँ अहिले भएका चाहिँ उल्झनहरूलाई चाहिँ सही ढङ्गले जनताको नेतृत्वको हिसाबबाट ट्र्याकमा ल्याएर समस्याको समाधान गर्न। सामाजिक सञ्जालमा हेर्नु त एकापट्टिको आँखा नदेख्ने बनाइदिनु भएको छ। सामाजिक सञ्जालमा भोजपुर तपाईँ जानुहोस् भनेर चाहिँ उहाँलाई यति धेरै रिक्वेस्ट छ, फोन त अफ गरेर बस्नुहुन्छ। धरान किन चर्चामा छ भन्दा अघि मैले तपाईँलाई भनेको थिएँ नि, हजुर हजुर, धरानका लोकप्रिय मेयर, चर्चाका मेयर हर्क साम्पाङ हुन् त। उहाँको चुनाव क्षेत्र भएर चाहिँ चर्चामा छ धरान भनेको थिएँ। त्यसै गरी पर्लोपाका अध्यक्ष मण्डलका सदस्य सुदन किराती पनि त चर्चाकै मान्छे हो नि त। उहाँ यहाँ भिड्ने भएपछि धेरै बालेन शाहहरू कता कता भन्दा पनि यहाँ धेरै चर्चामा भइरहेको छ भनेर भनिसकेँ त मैले। लोकतन्त्र सर लोकतन्त्रमा संविधान मान्नुपर्छ नि, किन मान्नुहुँदैन? सङ्घीय चुनाव नेपालको जुनसुकै ठाउँमा पनि लड्नु पाइन्छ। यहाँको यत्रो ठुलो मेयरले धुलो चटाइदिनु नि त। धुलो चटाए भएको त, धुलो चटाए भए प्रतिस्पर्धा त गर्न पाए त। त्यो चाहिँ जस्तो सन्तोष लिम्बू, म यो देशको नागरिक हो कि होइन? हजुर हो कि होइन भन्नु न। हुनुहुन्छ, मेरो नागरिकताको आधारमा हो नि त। हो नि, मैले नेपालको जुनसुकै कुनामा गएर पनि म सङ्घीय संसद लड्न सक्ने मेरो क्षमता छ, प्रतिनिधि सभाको लागि। अनि त्यसो गरेर सुदन किराती भोजपुर यहाँ झर्दाखेरि चाहिँ हुँदैन, उसको चाहिँ क्षमता छैन, उसले चाहिँ उसको क्वालिफिकेसन पुग्दैन भन्न मिल्छ? त्यो त मिल्दैन। त्यसो भएको कारणले मेरो कुरा चाहिँ के छ भने, अब फेरि तपाईँलाई दोहोऱ्याएर एउटा कुरा भन्छु, तपाईँले नसोधेको कुरा म आफै तरिकाले के भन्छु भने, धरानका मेयर हर्क साम्पा पनि प्रतिनिधि सभाको लागि चुनावमा जित्नुपर्छ, श्रम अभियान चलाउने। अरू कुरा मेरो रिजर्भेसन छ, मेरो विमति छ, तर यतिको मान्छे आओस् भन्ने पक्षमा छु त म। त्यसो भएर सुदन किराती पनि आओस्। त्यसो गरी अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार नै आओस्। मेरो त त्यो हो नि त, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार आओस्। मेरो धर्म, मेरो अभियान, मेरो पार्टी भएको कारणले गर्दा मैले त्यो कुरा गरेँ। सुन्नुहोस् है, तर साम्पाङ र चाहिँ सुदन किरातीलाई त मेरो शुभ चिन्ता छ नि त, यतिको मान्छेहरू आउनुपर्छ भन्ने कारणले गर्दा। सुदन किरातीज्यूले हाम्रो मिडियामा बोल्नु भएको छ, थुम्की मिडिया देवाङ राई सरहरूले प्रश्न गर्दाखेरि, हाम्रो परवेशजीहरूले प्रश्न गर्दा मेरै सालपछि मिडियामा नि बोल्नु भएको छ। म काठमाडौँ थिएँ, अब उहाँहरूको टिमले बोलाएर धरान आएर हाम्रो 2 घन्टा वार्ता भयो। अनि अब हर्क साम्बाङज्यूले पनि इमान्दारीकै साथ भन्नुभयो अरे क्या, तपाईँ पनि पार्लियामेन्टमा पुग्नै पर्ने व्यक्ति भन्नुभयो अरे। अनि सुदन किरातीज्यूले के भन्नु भने, तपाईँ झन् पुग्नुपर्छ,
अब तपाईँ भनेको त श्रम संस्कृति पार्टीको झन् अध्यक्ष तथा सभापति हुनुहुन्छ भन्नुभयो अरे। अनि त्यहाँदेखि तपाईँ अनि हर्क साम्बाङज्यू मेयरले के भन्नु भने मलाई चाहिँ सबै विदेशी शक्तिहरू लगायत सबै पार्टीहरू मिलेर हराउनु खोजिरहेको छ भन्ने प्रश्न गर्नुभयो अरे मेयर साम्बाङज्यूले। त्यो त अहिले हामीले देखिरहेको नि त्यही छौँ। अनि उहाँहरूले अन्तिममा के भन्नुभयो भनेदेखि तपाईँहरू गठबन्धन त गर्नुहुन्न तर अध्यक्षको लागि चाहिँ हामी अध्यक्ष चाहिँ गठबन्धन गरौँ न सम्म पनि भन्नुभयो अरे क्या। तर उहाँहरूले आएर स्ट्याटसमा चाहिँ गठबन्धन हुँदैन, मैले सुदन किराँतीलाई चाहिँ मेरो पार्टीमा चाहिँ बोलाएको अगाडि बढिसक्नु भएछ, आउनु चाहनु भएन रहेछ भन्नुभयो। सुदन किराँतीज्यूको पनि भनाइ के छ भने हाम्रो भनौँ न मिडियामा हर्क साम्बाङलाई चाहिँ मैले हराउनु भन्दा नि जिताउनुपर्छ, तर मलाई कि भोजपुरमा छोडिदिएको भए हो नि त कि चाहिँ यता भनौँ न पूर्वको कुनै एउटा क्षेत्र छोडिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्नु। सुदनले पनि चाहेर हर्क साम्बाङलाई हराउनु चाहेको छैन, तर ती अब दुईटै नेताहरू मै हुँ भन्ने भएको कारणले म चाहिँ हारे पनि हार्छु भन्ने सुनसारी रोच्नु भयो होला। यस विषयलाई कसरी हेर्नु भएको छ? मैले डिटेल भन्दै तपाईँलाई। पहिलो कुरा नि तपाईँले भनेको कुरा मलाई मोटामोटी थाहा नै थियो होइन। अब किनभने म नजिकबाटै नि राजनीति निहालिरहेको छु। राजनीति मैले यति कुरा म पनि बुझ्छु। पहिलो कुरा मैले चाहिँ मिडियाहरू मार्फत तपाईँहरू मार्फत मैले बोलेको कुरा के हो भने हजुर म आबद्धताको हिसाबबाट नेपाली कम्युनिस्ट पार्टीको प्रदेशको सदस्य। हजुर हजुर मैले मेरो मन वचन कर्मले मैले चाहिँ जिताउनु पर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई सुनसरी क्षेत्र नम्बर 1 बाट जिताउनु पर्छ। हजुर हजुर म व्यवहार त त्यसरी नै लाग्छु, मेरो धर्म पनि हो त्यो, मेरो काम पनि त्यही हो। हजुर हजुर तर श्रम संस्कृति पार्टी श्रम अभियान सञ्चालन गर्ने एक चाहिँ नेतृत्व वैकल्पिक शक्तिको रूपमा हुँदाखेरि संविधान चाहिँ सङ्गत रूपमा चुनावमा भिडेर चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ व्यक्ति श्रम संस्कृति पार्टीको एउटा अध्यक्षको रूपमा पार्लिमेन्टमा जाओस् चाहिँ प्रतिनिधि सभामा जाओस् भनेर मैले त शुभचिन्ता तपाईँकै मिडिया मार्फत अगाडि पनि व्यक्त गरिसकेको छु। हजुर हजुर त्यस्तै गरी पर्लोपा होइन प्रगतिशील लोकतान्त्रिक पार्टीका चाहिँ संसदीय चाहिँ अध्यक्ष मण्डलका सदस्य सुदन किराँतीलाई पनि त उहाँ पनि पार्लिमेन्टमा जानुपर्छ, प्रतिनिधि सभामा जानुपर्छ बोलिसकेको छु त मैले। हजुर हजुर तर मैले उहाँहरूप्रति मेरो शुभचिन्ता हो, व्यवहार त म जान सक्दिनँ। मैले सिन्कै उठाए पनि मेरो पार्टीले त सिन्का उठाउने त कुरा त होइन, तर प्रसङ्ग त्यस्तो आयो भने मेरो पार्टीको उम्मेदवारको हिसाबबाट सिन्कै उठायो भने त त्यो म त्यसमा के गर्छु त्यो सोचौँला। हजुर तर मैले मेरो चाहिँ सिद्धान्त त मेरो व्यवहार त मैले जिताउनु पर्ने त सुनसरी क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई हो नि त। दर्शकवृन्द अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीको चर्चित युवा नेता हुनुहुन्छ। उहाँ चाहिँ पेसाले जो पहिले प्रोफेसर पनि हुनुहुन्छ, अहिले उहाँले चाहिँ पिएचडी स्कलर गर्दै हुनुहुन्छ। सन्तोष सर हजुरलाई स्वागत छ सार्वजनिक मिडियामा। धन्यवाद। आरामै हुनुहुन्छ? आराम कुशल छु सर। अहिले यो एकदमै धरानमा चाहिँ चुनावको माहौल एकदमै तामझाम छ, सायद राजधानीमा पनि त्यति धेरै तामझाम छैन, धरानमा किन यति धेरै तामझाम भयो होला यसपालि? राजधानीमा त्यति तामझाम नहुनु र धरानमा तामझाम हुनुको चाहिँ एउटै मात्र कारण धरानका मेयर हर्क साम्बाङ विश्वचर्चित चाहिँ मेयर भएको कारणले गर्दा उहाँले एउटा श्रम संस्कृति पार्टी पनि चाहिँ गठन गरेर अगाडि बढ्नु भएको कारणले गर्दा र चाहिँ एउटा लोकप्रिय मेयर चाहिँ श्रम संस्कृति पार्टीका तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ उड्दै गर्नुभएको कारणले गर्दा अरू क्षेत्रभन्दा धरानमा स्वाभाविक रूपमा यो फागुन 21 गते हुन गइरहेको चुनावमा चाहिँ अहिलेदेखि नै तामझामका साथ अगाडि बढेको कुरा स्वाभाविक हो। सर वास्तवमा भन्नुपर्दाखेरि हर्क साम्बाङज्यूले एउटा फेरि दोस्रो इतिहास रच्यो भन्छ, तपाईँले कसरी हेर्नु भएको छ? हिजो काङ्ग्रेसका भाउजूहरू भनौँ न आर्जु भाउजूहरूले चाहिँ अब चुनावमा टिकट दिँदा चाहिँ 2 करोड 3 करोड बुझाउनु पर्ने डिल बुझाएको मिडिया हुँदै आएको थियो, तर हर्क साम्बाङज्यूले चाहिँ 1 रुपियाँ बिना पनि टिकट बाँड्नु भएछ नि। कसरी हेर्नु भएको छ यो विषयलाई? त्यो चाहिँ अब त्यो बारे म त्यो पार्टी सम्बन्धित मान्छे परिन। हजुर उहाँले चाहिँ इमान्दारिताको कसीमा र चाहिँ आर्थिक चाहिँ हिनामिना रहित पैसा नलिकन गरेको कसीमा उहाँले त्यो गर्नुभएको हो
भन्ने तरिकाबाट आएको भने त्यो राम्रो कुरा हो। तर मैले त्यो बारे चाहिँ तपाईँ मार्फत सुनिरहेको छु। अब पैसा लिएर त्यो गरेर अगाडि बढ्ने परिस्थितिमा पुराना पार्टीहरूमा मैले सुनेको कुरा नै हो, त्यो रहित गर्नु भने राम्रो कुरा। वास्तवमा भन्नुपर्दा अहिले माहौल त हर्क साम्पाङमै छ। धरानमा त हेर्नु त आज पनि उहाँको भनौँ न सरसफाइ अभियान लगायत उहाँको त चुनाव चिन्ह स्टिकर टाल्ने एकदमै घुइँचो थियो। यस विषयलाई कसरी हेर्नु भएको छ? चुनावी माहौलमा के उहाँले कति हजार मतले चाहिँ विजय हुने सम्भावना देख्नुभयो? पहिलो कुरा मलाई के ढङ्गले हेर्छन् भने धरानमा सन्तोष लिम्बू भनेको चाहिँ हर्क साम्पाङको प्रधान दुश्मन या प्रधान प्रतिपक्षीको रूपमा चित्रण गर्छन्। हजुर, म चाहिँ सबैभन्दा प्रधान दुश्मन भन्दा प्रधान चाहिँ शत्रु भन्दा पनि म हर्क साम्पाङको सबैभन्दा ठुलो शुभचिन्तक हुँ। किन सबैभन्दा ठुलो शुभचिन्तक हुँ भने हर्क साम्पाङ मेयर भनेको धरानका चाहिँ मेयर हुन्, लोकप्रिय मेयर हुन्। अब त्यतिखेर उहाँ अभियन्ता भएर मेयर हुनुभयो। अब श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष हुन्। त्यसपछि त्यति मात्र नभएर अब कतिपयले उहाँ श्रम संस्कृति पार्टीका सर्वोच्च नेता हुन्। सर्वोच्च नेता हुनु भनेको चाहिँ पार्टी चलाउने लाइनको चाहिँ सर्वोच्च पक्षबाट उहाँ सङ्गठनबाट नचलेका अभियानबाट आउनुभएको कारणले गर्दा मैले सुझाव चाहिँ दिन चाहन्छु, सहकार्य समन्वय र चाहिँ कुटनीतिलाई चाहिँ फिड गरेर तपाईँ श्रम संस्कृति पार्टीको साँच्चीकै राजनीतिक नेतृत्व, साँच्चीकै साङ्गठनिक नेतृत्व, साँच्चीकै तपाईँ विचारधारात्मक चाहिँ नेतृत्व हुनुहोस् भन्ने कारणले गर्दा श्रम संस्कृति पार्टी पनि फलोस् फुलोस्। हर्क साम्पाङले पनि चुनाव सुनसरी क्षेत्रबाट एकबाट जित्नु पर्छ भन्ने म शुभ चिन्ता व्यक्त गर्न चाहन्छु। तर मैले फेरि हर्क साम्पाङले जित्नुपर्छ भनेर व्याख्या विश्लेषण गर्दिनँ, किनभने म त नेपाली कम्युनिस्ट पार्टीको मान्छेले त अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवारलाई जिताउने हो नि त। फेरि सर अलिकति म प्रश्न घुमाउन चाहन्छु। अहिले बजारमा हल्ला छ, तपाईँहरूले हर्क साम्पाङज्यूलाई चाहिँ अब कुनै भनौँ न जतिवटा नेपालमा भएको पार्टी जति गठबन्धन गर्दा पनि जित्ने सम्भावना नभएर चाहिँ तपाईँहरूले रातारात मुद्दा लाउने प्लान पो बनाइराख्नु भएको छ अरे गोप्य रूपमा। यो कतिको सत्य हो यो कुरा? मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने म लोकतन्त्रमा विश्वास गर्छु। म चाहिँ सर्वदलीय व्यवस्थामा विश्वास गर्छु। म चाहिँ युवा नेतृत्वको चाहिँ स्थापितकरण र नयाँ नेतृत्वले यो देश हाँक्नुपर्छ, यो मुलुक हाँक्नुपर्छ भन्ने मान्यता राख्छु। म षड्यन्त्रमा विश्वास गर्दिनँ, पछि त्यस्तो भयो चाणक्य नीतिमा विश्वास गर्दिनँ। पछि त्यस्तो भइहाल्यो भने के भन्न चाहनुहुन्छ? सामदान द्वन्द्व भेद प्रयोग गरेर चुनाव जित्ने चाहिँ संसदीय व्यवस्था हो। थोरबाउ त्यो खालको तरिकाले अगाडि बढ्ला, एटलिस्ट चाहिँ त्यो तरिकाले अगाडि बढ्नु हुन्न भनेर सन्तोष लिम्बू चाहिँ चाहन्छ। पुरानो पार्टीमा एमाले, काङ्ग्रेस, तपाईँहरूको त अहिले नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरूको सबैभन्दा अलिकति भनौँ न अरूलाई षड्यन्त्रमा पार्ने पार्टी चाहिँ कुन पार्टी जस्तो लाग्छ तपाईँलाई? अनि त्यो बारे त अब कुन पार्टी के पार्टी भन्दा पनि हामीभन्दा माहिर त चाहिँ लाल किल्ला भनेर नेतृत्व गरेको एमालेको साथीहरूले धरान त हाँक्या हो नि त। केपी ओली नै डेन्जर है तपाईँहरूको हेराइमा? धरानको सन्दर्भमा अब केपी ओली डेन्जर डेन्जर कुमाई नकुमाई भन्न चाहन्न, तर अहिले तपाईँहरूले त अनि केपी ओलीलाई त डाइरेक्ट दिनुहुन्छ त। जेनजी आन्दोलनमा यत्रो युवाहरू साधक प्राप्त गर्नु सहिद हुनु नै केपी ओलीले गर्दा भन्नुहुन्छ। हो त, म त क्लियर छु त त्यसमा त। त्यो हो, केपी ओली चाहिँ नर पिचासु चाहिँ 76 जनाभन्दा ज्यादा चाहिँ नेपालीहरूको चाहिँ बलिदानी गराउने चाहिँ को सत्तामा थियो त? केपी ओली थिए। त्यति मात्र नभएर चाहिँ के अरे चाहिँ गिरिबन्धु काण्ड, ओम्नी काण्ड होइन, त्यस्ता धेरै काण्डहरू त केपी ओलीको नेतृत्वमा भ्रष्टाचार भयो भन्ने कुरो त छ्यापछ्याप्ती चाहिँ मिडियाहरूमा आएको र मुद्दा लगाउन तयारी प्रचण्डको 18 महिने सरकारले गर्दाखेरि चाहिँ शेरबहादुर देउबा र केपी ओली मिलेर शेरबहादुर देउबाका आर्जु भाउजू, देउबाका भाउजू होइन है, फेरि नेपाली काङ्ग्रेसकाहरूका चाहिँ भाउजू होइन, र त्यसै गरी केपी ओलीको चाहिँ परिस्थिति हुँदाखेरि रातारात मिलेर चाहिँ भ्रष्टाचार विरोधी गतिविधि हुन लाग्यो। ल हामीलाई जेल चाहिँ ग्रेभीमा लामिछाने जस्तालाई चाहिँ नखु जेलमा पुर्याउँछन् भन्ने परिस्थिति बनेर रातारात ढलाएको होइनन्। त्यसो भएको कारणले गर्दा केपी ओली भ्रष्टाचारी हुन्। केपी ओली चाहिँ
निरङ्कुश हुन् भन्ने कुरामा त मैले कुनै कसर बाँकी राख्दिनँ। सर, र यो- सुन्नुहोस्, तर अबको यो चुनावमा षड्यन्त्रकारी ढङ्गबाट केपी ओलीका साथीहरूले एमाले धरानका मेयर हर्क साम्पाङलाई चाहिँ षड्यन्त्र गरेर चुनावमा नउठाउने परिस्थिति बन्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ अचम्म मान्नु त पर्दैन नि, किनभने उनीहरूले त बेला बेला थ्रेटन दिइरहेका छन्। प्लान चाहिँ छ। नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले एटलिस्ट चाहिँ त्यो गर्नु हुँदैन भन्ने पाटोको तर सर यस्तो तपाईँहरू नेताले क्यामेरा अफमा सत्य बोल्नुहुन्छ, क्यामेरामा घुमाएर बोल्नुहुन्छ, यो बाध्यता हो कि खास के हो? होइन, म चाहिँ एटलिस्ट त्यो गर्दिनँ। म चाहिँ कम्तीमा त्यो गर्दिनँ। म सत्यलाई सत्य भन्छु, हजुर, गलतलाई सत्य कुरो, सही कुरालाई सही भन्छु, गलत कुरालाई गलत भन्छु। कतिपय कुरो चाहिँ डिप्लोमेटिक तरिकाले बोल्नुपर्छ। त्यो हजुर। भनेको चाहिँ तपाईँले त्यसलाई नै इङ्गित गरेर भन्नुभयो भनेदेखि मानिलिउँ 10 जना मान्छेहरूलाई एउटा फटाले ज्यानको खतरामा राखेको छ, हजुर। उदाहरणको लागि। हजुर, 10 जनालाई खतरा राखेको छ, त्यो एउटालाई 10 जना त्यो सिद्ध्याउँछ त्यो मान्छेले। हजुर। तर अब 10 जनालाई जोगाउनको लागि एउटालाई मार्नु त पर्यो नि त्यो फटालाई त। त्यतिखेर हामीले जनताको पक्षमा झुट बोल्न पनि सकिन्छ क्या। 10 जनाको पक्षको कारणले गर्दा उसलाई सिद्ध्याउनु भनेको चाहिँ हाम्रो लाइन त्यो हो होइन। मानिलिउँ 3 करोड जनतालाई चाहिँ एउटा फाइदा छ होइन, मानिलिउँ 3 करोड जनतालाई फाइदा छ, यो देशलाई फाइदा छ होइन। तर यो देशलाई जोगाउने शर्तमा कसैसँग चाहिँ हामीले झुटो बोल्दाखेरि यो देश जोगिन्छ भने त्यतिखेर हामी झुटो पनि बोल्ने हो कि, तर अन्य कुरोमा होइन। सर अब म झापातिर जान्छु। अब किनभने झापाको क्षेत्र नम्बर 5मा केपी ओलीज्यू पूर्व प्रधानमन्त्रीले एकचोटिमा चाहिँ हारेको भन्ने मैले सुन्नमा आयो। तर काठमाडौँ महानगरको शक्तिशाली मेयर बालेन शाहले त म चुनाव जित्छु भनेर दाबीको साथ त्यही ठाउँमा आउनुभयो। त तपाईँको विचारमा कसले जित्ला? आम जनताहरूले त बालेन शाहले नै जित्छ भन्ने सम्भावना छ। मेरो विचारमा स्थानीय जनता, स्थानीय चाहिँ नेतृत्वहरू उत्पादन हुनुपर्छ। बालेन शाहले महोत्तरीतिर गएर त्यहीँ उहाँको क्षेत्रबाट उठिदिए त्यो चाहिँ राजनीतिक संस्कारको हिसाबबाट ठिक हुन्छ। तर सुन्नुहोस् है, अब तर केपी ओली भनेका त हरामी भयो नि त। केपी ओली भनेको त भ्रष्टाचारी पनि भए। मैले यो तपाईँलाई अनुमति माग्दै यति बोलेँ है तपाईँको मिडिया मार्फत। हजुर, भ्रष्टाचारी पनि भए, निरङ्कुश पनि भए, स्वेच्छाचारी पनि भए, सिन्डिकेट खडा गरेर बाफ्रे बाप बिदा गर्नु मान्छे त अध्यक्ष पो भएर देखाइदियो त। बाफ्रे बाप होइन, सबै चकित भएन। तपाईँहरूले चाहिँ अब केपी ओलीलाई पनि बिदा गर्नुपर्छ भन्ने पक्षमा थियो। पाटोले गर्दाखेरि बालेन शाह आयो भने नयाँ वैकल्पिक शक्ति पनि हुन्। बालेन शाहले महोत्तरी छोडेर आयो भने कुनै चाहिँ हामीले विरोध गर्नु जरुरत छैन। फाइनलै भइसक्यो नि त्यहाँ। फाइनलै भयो भने आएर जिते भने त यो केपी ओलीलाई ढाल्नुपर्छ भन्दैछु त म। नयाँ शक्ति आउनुपर्छ। त्यसैले त हर्क साम्पाङ पनि आउनुपर्छ, बालेन शाह पनि आउनुपर्छ, कुलमान घिसिङ पनि आउनुपर्छ भनेर म अर्को पार्टीको मान्छेले चाहिँ यो नयाँ शक्तिहरू भिडेर यो पुरानो साथीहरूको नेतृत्वलाई, पुरानो पार्टीको नेतृत्वलाई, पुरानो पार्टीको चाहिँ विचारलाई ड्यासिङ दिएर त यो चाहिँ यो समाज अगाडि बढ्छ, आर्थिक रूपमा अगाडि बढ्छ, सामाजिक रूपमा अगाडि बढ्छ, राजनीतिक रूपमा अगाडि बढ्छ, प्रशासनिक रूपमा अगाडि बढ्छ। जेनजी आन्दोलनको लिडर सुदन गुरुङ आएर झापा घुमेर टावर सुत्दा हेरेर त्यहाँ फोन गरिसक्यो त मन्त्रीलाई, यो टावर, यो भ्यू टावर चाहिँ कि हस्पिटल बनाउनुपर्छ कि कलेज बनाउनुपर्छ भनेर। जित्ने सम्भावना त धेरै देखियो नि। राम्रो कुरा, म त नयाँको पक्षमा छु त। तर फेरि केही नयाँ साथीहरूले चाहिँ भन्नुहुन्छ बालेन शाहको राजनीति सकियो भन्नुहुन्छ। होइन, त्यो धेरै टिका टिप्पणी हुन्छन्। तपाईँलाई चाहिँ यो समाजमा विभिन्न खालका तह र तब्काका मानिसहरू छन्। 3 करोड मानिसहरूको एउटै विचार हुनुपर्छ, बालेन शाह ठिक छ भनेर मात्र विचार हुनुपर्छ भन्ने मान्यता त होइन नि। हजुर, हजुर। बालेन शाह ठिक पनि छन्, बेठिक पनि छन्। हर्क साम्पाङ ठिक पनि छन्, बेठिक पनि छन्। कुलमान घिसिङ ठिक पनि छन्, बेठिक पनि छन्। त्यति मात्र होइन, प्रचण्ड ठिक पनि छन्, बेठिक पनि छन्। माधव कुमार नेपाल ठिक पनि छन्, बेठिक पनि छन्। केपी ओली ठिक पनि छन्, बेठिक पनि छन्। अहिलेको सन्दर्भमा केपी ओलीको ठिक चाहिँ 40%, हजुर। बेठिक चाहिँ 60% भएर त केपी ओली बेठिक भने हो। मान्छेमा त्यो हुन्छ। त्यसो भएकाले गर्दा अहिले जेनजी आन्दोलनको स्पिरिट अनुसार नयाँ शक्तिहरूले विजय प्राप्त गर्नुपर्छ। त्यसमा म एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा जिम्मेवार सदस्य हुनुको नाताले मेरो व्याख्या, तपाईँलाई त्यो नलाग्न सक्छ, तपाईँलाई ठिक नलाग्न सक्छ त्यो कुरा, तपाईँलाई त्यो चाहिँ मन नपर्न सक्छ त्यो कुरा। अब वामपन्थी ध्रुवीकरण चाहिँ 17-18वटा चाहिँ पार्टी बनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले विजय सुनिश्चित गर्दै चाहिँ नेपाली कम्युनिस्ट पार्टीले उठाएका नेतृत्वहरूले विजय गर्नुपर्छ भनेर म त दाबी राख्छु नि त। हुँदै सदा सहायता त मेरो नयाँ चाहिँ अभियान। तपाईँहरूकोले त अनि सबै मरेको नेता भन्नुहुन्छ हर्क साम्पाङज्यूले। अब मरेको
जन्तुलाई जुम्राले त छोड्छ, मैले पुरानो पार्टीलाई किन कराउनु भन्नुहुन्छ? होइन त्यो उहाँको विचार हो नि त, उहाँले भन्न पाउनु भयो नि त। उहाँले त धेरै कुरा तपाईँ सहकार्य समन्वय र कुटनीतिलाई फिट गरेर अगाडि बढ्नुहोस्, तपाईँ उहाँले त बन्नुहोस् भनेर अर्क सामङज्यूले त प्रतिस्पर्धा गर्ने भनेको त बालेन कुलमान रवि म चाहिँ देख्नु भएको रहेछ, अरूलाई त त्यो उहाँलाई त्यस्तो मरेको जुम्राहरू भनिदिनु हो। साम्पाङ होइन नि त, म हर्क साम्पाङ हो त, म देख्दिनँ नि त। रवि लामिछानेलाई मेरो हेर्ने दृष्टिकोण र हर्क साम्पाङको हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ त। अब उहाँले पुरानो पार्टी हेर्ने दृष्टिकोण त्यो छ भने त मेरो त छैन नि त त्यो, किनभने वस्तुगत यथार्थता के हो? तपाईँ अहिले पछिल्लो समयमा सुत्रिनु भएछ, अब धरानमा फेरि तपाईँ पनि मेयर बन्ने दाउमै हुनुहुन्छ। अब म त्यसो भएर सुधारेर बोलिरहेको छु भने तपाईँको ठम्मी होला। म त यथार्थ बोल्ने मान्छे, अगाडि बोलेको कुरामा तपाईँ अलिकति धराने जनताहरूको नजरमा हर्क सामङज्यूलाई जय जयकार गरेर म पनि मेयर बन्छु भन्ने तपाईँको यो भित्री रणनीति होइन सन्तोष सर, कि कसो? तपाईँले त्यसरी चाहिँ बुझ्नु भएछ। तपाईँको बुझाइप्रति म स्याल्युट गर्छु, तर मेरो बुझाइ तपाईँको बुझाइ न हो त्यो, मेरो त त्यस्तो कुरा होइन। म त जनताको काम गर्ने, अभियानहरू सञ्चालन गर्ने र डे टु डे चाहिँ जनतासँग जोडिने श्रम अभियान सञ्चालन गर्ने, त्यसमा सरसफाइ अभियान सञ्चालन गर्ने, उत्पादन अभियान सञ्चालन गर्ने, बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विकृति विसङ्गतिहरूलाई उठान गर्ने। त्यति मात्र नभएर किमाथाङका जोगमुनि किमाथाङका सडक खण्ड धरान खण्डमा विस्तार गर्ने सन्दर्भमा आवाज उठाउने, यो हाइटेन्सनहरू चाहिँ जुन भइरहेको छ यसलाई चाहिँ व्यवस्थित गरेर जोखिम रहित बनाउने। त्यति मात्र होइन, सरदु जलाधारमा भएका विकृति विसङ्गतिहरूलाई आवश्यक ढङ्गले चाहिँ उठान गर्ने। त्यति मात्र होइन, चाहिँ यहाँनिर बस पार्कहरूलाई चाहिँ सही ठाउँमा बनिसकेको बस पार्कलाई सही ठाउँमा स्थानान्तरण गर्ने। त्यति मात्र होइन, चाहिँ एयरपोर्टमा चाहिँ अहिले भएका चाहिँ उल्झनहरूलाई चाहिँ सही ढङ्गले जनताको नेतृत्वको हिसाबबाट ट्र्याकमा ल्याएर समस्याको समाधान गर्न। सर हजुरलाई अर्को प्रश्न राख्न चाहन्छु। तपाईँले अब भनौँ न पुराण पढे जस्तै एकहोरो दिनु हो, पुराण मात्र सुनिन्छ एकहोरो, मलाई प्रश्न राख्न दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा बालेन शाह काठमाडौँको मेयर त्यत्रो पूर्व प्रधानमन्त्री केपी ओलीको क्षेत्रमा गएर लड्दा त्यति धेरै परिचर्चा भएन, तर धरानमा हर्क साम्पाङज्यू यहाँको मेयर हुनुहुन्छ होइन, धरान उपमहानगरपालिकाको मेयर। अहिले त पहिले त तपाईँहरूकै पार्टीको भनौँ न एउटा सर्वोच्च नेता सुदन किरातीज्यू हुनुहुन्छ, उहाँले त अहिले पार्टी छोडेर भर्खरै नयाँ पार्टी खोल्नु भएको छ। 2-3 महिना त हुँदैछ उहाँहरूको, खोइ पार्टीको नाम पनि सायद जनताहरूलाई थाहा छैन होला। अब प्रगतिशील लोकतन्त्र पर्लोपा भन्नुहुन्छ, प्रगतिशील लोकतान्त्रिक पार्टी, चुनाव चिन्ह आँखा भन्नुहुन्छ। उहाँ यहाँ आउँदाखेरि त भुइँचलै गयो नि, यसलाई कसरी हेर्नु भएको छ? सुदन किराती कस्तो नेता हो खास? सुदन किरातीको सन्दर्भमा तपाईँले जुन तरिकाले प्रश्न उठाउनुभयो, मैले पनि इमान्दार नेता, क्षमतावान नेता र युवाहरूको चाहिँ माओवादी पार्टीभित्रको एउटा क्रेज भएको नेता भनेर मैले बारम्बार भन्ने पनि गरेको छु। यथार्थ कुरा त्यही हो, मेरो उहाँप्रति चाहिँ सद्भाव छ। तर अब सामाजिक सञ्जालमा हेर्नु त एकापट्टिको आँखा नदेख्ने बनाइदिनु भएको छ। सामाजिक सञ्जालमा भोजपुर तपाईँ जानुहोस् भनेर चाहिँ उहाँलाई यति धेरै रिक्वेस्ट छ, फोन त अफ गरेर बस्नुहुन्छ। धरान किन चर्चामा छ भन्दा अघि मैले तपाईँलाई भनेको थिएँ नि, हजुर हजुर, धरानका लोकप्रिय मेयर, चर्चाका मेयर हर्क साम्पाङ हुन् त, उहाँको चुनाव क्षेत्र भएर चाहिँ चर्चामा छ धरान भनेको थिएँ। त्यसै गरी पर्लोपाका अध्यक्ष मण्डलका सदस्य सुदन किराती पनि त चर्चाकै मान्छे हो नि त। उहाँ यहाँ भिड्ने भएपछि धेरै बालेन शाहहरू कता कता भन्दा पनि यहाँ धेरै चर्चामा भइरहेको छ भनेर भनिसकेँ त मैले। लोकतन्त्र सर लोकतन्त्रमा संविधान मान्नुपर्छ नि, किन मान्नुहुँदैन? सङ्घीय चुनाव नेपालको जुनसुकै ठाउँमा नै लड्नु पाइन्छ। यहाँको यत्रो ठुलो मेयरले धुलो चटाइदिनु नि त। धुलो चटाए भएको त, धुलो चटाए भए प्रतिस्पर्धा त गर्न पाए त। त्यो चाहिँ जस्तो सन्तोष लिम्बू, म यो देशको नागरिक हो कि होइन? हजुर हो कि होइन भन्नु न। हुनुहुन्छ, मेरो नागरिकताको आधारमा हो नि त। हो नि, मैले नेपालको जुनसुकै कुनामा गएर पनि म सङ्घीय संसद लड्न सक्ने मेरो क्षमता छ, प्रतिनिधि सभाको लागि। अनि त्यसो गरेर सुदन किराती भोजपुर यहाँ झर्दाखेरि चाहिँ हुँदैन, उसको चाहिँ क्षमता छैन, उसले चाहिँ उसको क्वालिफिकेसन पुग्दैन भन्न मिल्छ? त्यो त मिल्दैन। त्यसो भएको कारणले मेरो कुरा चाहिँ के छ भने, अब फेरि तपाईँलाई दोहोऱ्याएर एउटा कुरा भन्छु, तपाईँले नसोधेको कुरा म आफै तरिकाले के भन्छु भने, धरानका मेयर हर्क साम्पाङ पनि प्रतिनिधि सभाको लागि चुनावमा जित्नुपर्छ, श्रम अभियान चलाउनु। अरू कुरा मेरो रिजर्भेसन छ, मेरो विमति छ, तर यतिको मान्छे आओस् भन्ने पक्षमा छु नि त म। त्यसो भएर सुदन किराती पनि आओस्, त्यसो गरी अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार नै आओस्। मेरो त त्यो हो नि त, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार आओस्। मेरो धर्म, मेरो अभियान, मेरो पार्टी भएको कारणले गर्दा मैले त्यो कुरा गरेँ, सुन्नुहोस् है। तर साम्पाङ र चाहिँ
सुदन किराँतीलाई त मेरो शुभ चिन्ता छ नि त, यतिको मान्छेहरू आउनुपर्छ भन्ने कारणले गर्दा। तर सर तपाईँलाई म यहाँ अर्को प्रश्न राख्न चाहन्छु, जनजातिहरू ट्याग बनाइदिएको छ जियोस् अहिले नेपालमा ब्राह्मण साथीहरूले, तपाईँ हामीलाई होइन खास त मूलवासी भन्छ साथीहरू, नेपालको पुरानो रोइ खाने त भइरहेको चाहिँ जनजाति बनाइदिएको भन्ने छ पुस्तकमा उहाँहरूको थम्मै अनुसार। तर वास्तवमा भन्नुपर्दा जनजातिहरू अलिकति राजनीति गर्नु जान्दैन जस्तो लाग्यो मलाई, तपाईँले कसरी हेर्नु भएको छ? होइन त्यसो पनि नभन्नु, जनजातिहरूमा त्यो राजनीति गर्न जान्दैन भनेर त्यसरी भन्ने। तपाईँलाई म इक्जाम्पल दिन्छु, हिजो गगन थापालाई सायद रवि लामछाने दाइले चाहेको भए उसको भनौँ न बुथ क्याप्चरै गरिदिन्थ्यो होला सायद, क्याप्चर त के भन्नु अब त्यहाँनिर उहाँको राजीनामै जफत हुन्थ्यो। तर जुन दिन चुनाव लड्ने रातिको दिन चाहिँ उहाँहरूले चाहिँ रासपाको गगन थापालाई जित्ने व्यक्ति चाहिँ हराइदियो क्या, गगन भनेको चाहिँ प्रधानमन्त्री बन्ने व्यक्ति हो भनेर। अनि अहिले गगन थापाले फेरि उता शेरबहादुरलाई धुलो चटाइदियो, त्यो त देखिएन नि त यहाँ त। होइन यसो छ, त्यो तपाईँले भनेको चिन्ता चाहिँ अब जातिवादी ढङ्गले हामीले चित्रण, हाम्रा दर्शकवृन्दहरूले हामीले चित्रण नगरौँ। हजुर, हामीले बुझ्नु पर्ने कुरा चाहिँ यो देशको सत्तामा को छ, हामीले बुझ्ने कुरा प्रशासनको हेड को छ, हजुर, हामीले बुझ्ने कुरा चाहिँ पुलिसको हेड को छ, हजुर, हामीले भन्ने कुरा चाहिँ सेनाको हेड को छ, शस्त्रको हेड को छ, हामीले भन्ने कुरा राष्ट्र अनुसन्धानको हेड को छ, राजनीतिक पार्टीहरूका हेड को छ, समग्र रूपमा बाहुन क्षेत्रीहरूको हाबी छ, बुझ्नुहोस् है। तर रविको त्यत्रो किन छुँदा गगनलाई जित्दैन थियो त्यतिखेर? मतलब मैले भन्नु खोजेको चाहिँ के हो भने तपाईँले कुरा उठाएको कुरा जनजातिहरूमा राजनीतिमा पछि छन् भन्ने कुरा सही कुरा हो, जान्दैनन् भन्ने कुरा होइन, ठाउँ पायो भने गर्छ, नगर्ने कुरा होइन। तर हामीले हाम्रो जनजातिहरूको राई, लिम्बू, मगर, छेत्री, गुरुङ चाहिँ थारू लगायतका जनजातिहरूको एकताबद्ध भएर बाहुन क्षेत्रीहरू सहितको चाहिँ राज्य व्यवस्थामा सबैलाई चाहिँ समावेशीकरणले तपाईँलाई मैले यो प्रश्न किन राखेँ भने सुदन किराँतीज्यूले हाम्रो मिडियामा बोल्नु भएको छ, थुम्की मिडिया देवाङ राई सरहरूले प्रश्न गर्दाखेरि, हाम्रो परवेशजीहरूले प्रश्न गर्दा मेरै सालपासिलजुङ मिडियामा नि बोल्नु भएको छ। म काठमाडौँ थिएँ, अब उहाँहरूको टिमले बोलाएर धरान आएर हाम्रो 2 घन्टा वार्ता भयो। अनि अब हर्क साम्बाङज्यूले पनि इमान्दारीकै साथ भन्नुभयो अरे क्या, तपाईँ पनि पार्लियामेन्टमा पुग्नै पर्ने व्यक्ति भन्नुभयो अरे। अनि सुदन किराँतीज्यूले के भन्नु भने तपाईँ झन् पुग्नुपर्छ, अब तपाईँ भनेको त श्रम संस्कृति पार्टीको झन् अध्यक्ष तथा सभापति हुनुहुन्छ भन्नुभयो अरे। अनि त्यहाँदेखि तपाईँ अनि हर्क साम्बाङज्यू मेयरले के भन्नु भने मलाई चाहिँ सबै विदेशी शक्तिहरू लगायत सबै पार्टीहरू मिलेर हराउनु खोजिरहेको छ भन्ने प्रश्न गर्नुभयो अरे मेयर साम्बाङज्यूले। त्यो त अहिले हामीले देखिरहेको नि त्यही छौँ। अनि उहाँहरूले अन्तिममा के भन्नुभयो भनेदेखि तपाईँहरू गठबन्धन त गर्नुहुन्न, तर अध्यक्षको लागि चाहिँ हामी अध्यक्ष चाहिँ गठबन्धन गरौँ न सम्म पनि भन्नुभयो अरे क्या। तर उहाँले आएर स्ट्याटसमा चाहिँ गठबन्धन हुँदैन, मैले सुदन किराँतीलाई चाहिँ मेरो पार्टीमा चाहिँ बोलाएको अगाडि बढिसक्नु भएछ, आउनु चाहनु भएन रहेछ भन्नुभयो। सुदन किराँतीज्यूको पनि भनाइ के छ भने हाम्रो भनौँ न मिडियामा हर्क साम्बाङलाई चाहिँ मैले हराउनु भन्दा नि जिताउनुपर्छ, तर मलाई कि भोजपुरमा छोडिदिएको भए हुन्थ्यो कि चाहिँ यता भनौँ न पूर्वको कुनै एउटा क्षेत्र छोडिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्थ्यो। सुदनले पनि चाहेर हर्क साम्बाङलाई हराउनु चाहेको छैन, तर ती अब दुईटै नेताहरू मै हुँ भन्ने भएको कारणले म चाहिँ हारे पनि हार्छु भन्ने सुनसारी रोच्नु भयो होला। यस विषयलाई कसरी हेर्नु भएको छ? मैले डिटेल भन्दै तपाईँलाई। पहिलो कुरा नि तपाईँले भनेको कुरा मलाई मोटामोटी थाहा नै थियो होइन, अब किनभने म नजिकबाटै नि राजनीति निहालिरहेको छु, राजनीति मैले यति कुरा म पनि बुझ्छु। पहिलो कुरा मैले चाहिँ मिडियाहरू मार्फत तपाईँहरू मार्फत मैले बोलेको कुरा के हो भने हजुर म आबद्धताको हिसाबबाट नेपाली कम्युनिस्ट पार्टीको प्रदेशको सदस्य। हजुर हजुर मैले मेरो मन वचन कर्मले मैले चाहिँ जिताउनु पर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई सुनसरी क्षेत्र नम्बर 1 बाट जिताउनु पर्छ। हजुर हजुर म व्यवहार त त्यसरी नै लाग्छु, मेरो धर्म पनि हो त्यो, मेरो काम पनि त्यही हो। हजुर हजुर तर श्रम संस्कृति पार्टी श्रम अभियान सञ्चालन गर्ने एक चाहिँ नेतृत्व वैकल्पिक शक्तिको रूपमा हुँदाखेरि संविधान चाहिँ सङ्गत रूपमा चुनावमा भिडेर चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ व्यक्ति श्रम संस्कृति पार्टीको एउटा अध्यक्षको रूपमा पार्लिमेन्टमा जाओस्,
चाहिँ प्रतिनिधि सभामा जाओस् भनेर मैले त शुभचिन्ता तपाईँकै मिडिया मार्फत अगाडि पनि व्यक्त गरिसकेको छु। हजुर हजुर। त्यस्तै गरी पर्लोपा होइन प्रगतिशील लोकतान्त्रिक पार्टीका चाहिँ संसदीय चाहिँ अध्यक्ष मण्डलका सदस्य सुदन किराँतीलाई पनि त उहाँ पनि पार्लिमेन्टमा जानुपर्छ, प्रतिनिधि सभामा जानुपर्छ बोलिसकेको छु त मैले। हजुर हजुर। तर मैले उहाँहरूप्रति मेरो शुभचिन्ता हो, हजुर। व्यवहार त म जान सक्दिनँ। मैले सिन्कै उठाए पनि मेरो पार्टीले त सिन्का उठाउने त कुरा त होइन, तर प्रसङ्ग त्यस्तो आयो भने मेरो पार्टीको उम्मेदवारको हिसाबबाट सिन्कै उठायो भने त त्यो म त्यसमा के गर्छु त्यो सोचौँला। हजुर। तर मैले मेरो चाहिँ सिद्धान्त त मेरो व्यवहार त मैले जिताउनु पर्ने त सुनसरी क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई हो नि त। तपाईँकै पार्टीलाई जिताउनु छ। तर म अलिकति तपाईँलाई एउटा प्रश्न घुमाएर राख्न चाहन्छु। तपाईँहरूले हर्क साम्बाङज्यूलाई कसरी हेर्नु भएको छ? मैले चाहिँ लिक्वानीकै टाइपमा हेरेँ, किनभने अब लिक्वानी हुनु त पेसाले अलिकति अब्बल हो, उहाँ त अब वकिल हुनुहुन्थ्यो। फेरि उहाँले अब पढाइ पनि भनौँ न विकसित राष्ट्रमा पढ्नु भएको छ ब्रिटेनमा। हजुर। हर्क साम्बाङज्यू पनि अब पढाइमा राम्रै हो, त्यतिको राजनीति शास्त्रमा अब भनौँ न स्नातक गर्नु भनेको राम्रै हो। अब त्यो मलाई थाहा भएन, तर उहाँ 8 पासले त अब होइन चलाइराखेको छ देश भनेपछि। मैले त अरू साथीहरूले के भन्छ हर्क साम्बाङलाई त पूर्वको चम्किलो तारै भनिदिएको छु है। अन्तिममा पूर्व मन्त्री सुदन किराँती ज्यू र धरानको चर्चित मेयर हर्क साम्बाङको भिडन्त हुँदा दुईजनाकै भोट काटेर अन्तिममा घन्टी गयो भने त पूर्वको राजनीति थलै ढलो होइन कि कोही छ नेता अरूहरू? होइन, घन्टीमै आयो भने अर्थात् नेपाली कम्युनिस्ट तपाईँहरूले जित्नु भयो। कुरा चाहिँ हजुर, तपाईँहरूले जित्नु भने हामीले जित्यो भने चाहिँ यो पूर्वको थलै ढल्छ भन्ने कुरामा म पार्टीगत मेरो विचारधारा र मेरो चाहिँ सिद्धान्तले दिँदैन, बरु यो धरानबाट नेपाली कम्युनिस्ट पार्टी उदायो भनेर म त हेर्छु। तपाईँले हेर्नुहुन्छ। तर पनि पूर्वमा तपाईँलाई म भन्छु, खिन्न त मलाई लाग्छ अलिअलि। पूर्वमा भन्छु कि सर, पूर्वमा भन्छु नि सन्तोष सर, म जुनै पार्टी सयवटै पार्टी होस्, तर सुदन किराँती जतिको र हर्क साम्बाङ जतिको कल्लेको नेता त मलाई थाहा छैन त कि छ तपाईँहरूको? तपाईँको विचार हो, तपाईँ जतिको ढङ्गले म हर्क साम्बाङ र सुदन किराँतीलाई मान्दिनँ नि त। उहाँहरू आउनुहुन्छ पर्छ भन्ने त मेरो चाहना हो। हजुर। तर तपाईँ जतिको उहाँहरू नै सर्वेसर्वा हो, उहाँहरू नै चाहिँ तारै हो भन्ने त मेरो लेभलको बुझाइ छैन नि त। तपाईँको एउटा बुझाइ हुनु र मेरो अर्को बुझाइ हुनु स्वाभाविक छ त। यहाँनिर 8 अर्ब मानिसहरू यो चाहिँ दुनियाँमा छन्, अनि 8 अर्ब मानिसहरू सबै 8 अर्बको विचार। तपाईँले मजाले अध्ययन गर्नुभएको छ। पूर्वबाट यति धेरै सांसदहरू जितेर जान्छ प्रतिनिधि सभामाथि, त पार्लियामेन्टमा किन उहाँहरूलाई क्यामेरामा देखाइएन उहाँहरूको केरेस थियो भन्ने? स्वाभाविक कुरा। अशोक राई भनौँ न यहाँको पहिलेको अब पूर्व सांसद पूर्व मन्त्रीज्यू, उहाँहरू मन्त्री हुँदा पनि त किन त्यो पार्लियामेन्टभित्र क्यामेराले कहिले कैद गरेन? त्यो चाहिँ अब अहिले कि उहाँहरूलाई तलै झार्नु खोजेको? होइन, त्यो कुरा होइन। उहाँहरूको त्यो सन्दर्भमा त सुदन किराँती र हर्क साम्बाङको क्रेज छ त, मैले त भनिसकेको छु त्यो कुरा त। ताप्लेजुङ पाँच थर इलामबाट जितेर जाने सांसदहरू किन त्यसरी कलिएन? होइन, तपाईँले भनेको कुरामा कि मैले गलत भने? होइन, कोही गलत छैन तपाईँले भनेको त्यो कुरामा चाहिँ। त्यो लेभलमा उहाँहरूको क्रेज बढा छ, ज्यादा छ त। हर्क साम्बाङको ज्यादा छ, सुदन किराँतीको ज्यादा छ। त्यसो हो भन्दैमा उहाँहरू सर्वोच्च नेता हुन्, उहाँहरू पूर्वकै तारा हुन् भन्ने पक्षमा त म त छैन नि त। तपाईँको विचार हो त्यो, तपाईँले भन्न पाउनुभयो। फेरि तपाईँ नभन्नुहोस् है, भन्न म त सक्दिनँ नि त। अब मैले चाहिँ त्यसरी बुझेको छुइनँ। सन्तोष सर, मैले मात्रै होइन कि आम पूर्वको सबै जनताहरूले भन्दै हुनुहुन्छ कि हर्क साम्बाङ र मेयर हर्क साम्बाङ र पूर्व मन्त्री सुदन किराँती चाहिँ दुईटै नेताहरू पार्लियामेन्टमा छिर्नुपर्छ भन्ने छ क्या जनताहरूले। कि तपाईँले अर्को पार्टीको मान्छेले त भन्दैछ त, त्यो शुभचिन्ता हो क्या मेरो त्यो। तर व्यवहार त लाग्न सक्दिनँ, मलाई त कारबाही गर्छ नि त भोलि व्यवहार त लाग्यो भने त। त्यही भएर त साथीहरूले राजनीति म त पर्लोपामै जानु पर्यो, होइन भने श्रम संस्कृति पार्टीकै हुनु पर्यो म। अनि पो तपाईँले भनेको कुरा मान्छ। त्यही भएर त मैले भनेको जनजातिहरूले राजनीति बुझ्दैन रहेछ नि, कुटनीति भनेको। जनजातिहरूले भन्नाले मैले यसलाई यसरी लिनुपर्छ, जनजातिको इस्युहरूमा, यो देशको इस्युहरूमा चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक हरेक क्षेत्रमा चाहिँ जनजातिहरूको इस्यु मिल्ने ठाउँमा हामी एकताबद्ध हुनुहुन्छ, जसरी छेत्री बाहुनहरू एकताबद्ध भएका छन्। त्यो कुरा त म स्वीकार्छु त। त्यसो भन्दैमा छेत्री बाहुनसँग भिड्ने चाहिँ जनजातिको छेत्री बाहुन भिडाउने भन्ने चाहिँ होइन नि त। त्यस्तो त होइन, चाहेको खण्डमा उहाँहरूले के एउटा ठाउँ किन छोड्नु सक्नु भएन भन्ने प्रश्न आयो मेरो। तपाईँले बुझ्नु भएन, तर म पत्रकार भएको हिसाबले आफै मैले एन्सर दिएँ। होइन, त्यस्तो होइन। तपाईँ पत्रकार भएर तपाईँले विभिन्न कोणबाट प्रश्न सोध्नुहुन्छ, त्यो तपाईँको धर्म पनि हो।
मैले पनि यो समाजमा चाहिँ विघटन हुँदैन, छेत्री बाहुन र चाहिँ राई लिम्बू अर्थात् मङ्गोल र आर्यन विरुद्ध लडाइँ हुँदैन भन्ने कुरामा त म सचेत एउटा चाहिँ युवा नेतृत्व हुनुको नाले सचेत ढङ्गले तपाईँको प्रश्नको उत्तर पनि त दिनु अरे झगडा त गर्नु मिल्दैन नि सर, हामी नेपाली भएपछि सबै एउटै हो। तर प्रशासनमा, सेनामा, पुलिसमा हाम्रो जनजातिहरू जनसङ्ख्या जति छ, मधेसको जनसङ्ख्या जति छ, महिलाको जनसङ्ख्या जति छ, अझै छेत्री बाहुनहरूको जनसङ्ख्या जति छ, त्यही आधारमा सबै मिलेर यो देश चलाउँ, सबै मिलेर यो देश बनाऊँ भन्ने सन्दर्भमा त तपाईँ र म त चाहिँ हात मिलाउँछौँ नि त। तपाईँ पत्रकार हो, म नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेताको भनौँ अर्थात् सिपाही भनौँ, हाम्रो हात त मिल्छ। तपाईँ पत्रकारिताबाट, स्वतन्त्र पत्रकारिताबाट देश बनाऊ बनाइनौ। हजुर, म त नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा नेताको रूपमा, सिपाहीको रूपमा देश बनाऊ भन्छु नि त, मिल्यो त। सर अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूको पार्टीले योचोटि कति सिट ल्याउला हौ? हाम्रो पार्टीले बहुमत ल्याउनुपर्छ, किनभने बहुमत त चल्ने पनि भन्नुहुन्छ अरे। बहुमत ल्याउनुपर्छ। हाम्रो पार्टीले चाहिँ वामपन्थी ध्रुवीकरणको 18वटा चाहिँ घटकहरू एकता भएको चाहिँ अब यो केपी ओली एमालेको विकल्प मात्र होइन, नेपाली कम्युनिस्ट पार्टी यो देशको विकल्प हो। सर एउटा प्रश्न फेरि बिचमा जोड्न चाहे, अन्तिम भयो भने हिजो तपाईँहरूको अस्ति प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्डज्यूहरूले चाहिँ रुकुममा गएर होइन भव्य तामझाम कार्यक्रम गर होइन, 3 करोड खर्च गर भन्छ, यो कतिको सत्य हो? दाङ बाटो सुत्दा पनि लग अरे कार्यकर्ता। होइन त्यो त मलाई थाहा भएन, मैले थाहा नभएको। तपाईँले खर्च गर्यो भन्ने कुरा मलाई थाहा नभएको कुरा म बोलिनँ, थाहा भएन त मलाई। होइन, तपाईँहरूको पार्टीका केन्द्रका साथीहरू पनि मसँग अब नजिकै हुनुहुन्छ नि त। ठिक छ, मैले यो बारेमा तपाईँको अर्को इन्टरभ्यूमा म बुझेर यही बारे सोध्नुहुन्छ नि त्यतिखेर भनौँला। अहिले मैले थाहा नभएको विराटनगरमा चाहिँ किन त्यति जनता भेला भएन त होइन अनि सन्तोष सर? होइन, त्यो पनि मलाई चाहिँ त्यहाँको अस्ति स्पष्टीकरण दिइसकेको छु। मैले थाहा नभएको कुरा नबोल्ने मेरो चलन छ। यसरी चुनाव माहौलमा जाँदाखेरि अगाडि नै यत्रो जनताहरूलाई ल्याउनुको लागि यति धेरै खर्च गर्ने पार्टीबाट देश बन्छ त? गलत कुरा हो त्यो, भएको छ भने गलत हो, तर मलाई थाहा त छैन नि त। भएको छ भने गलत कुरा भने तपाईँको प्रश्न चाहिँ जायज ठाउँमा छ। त्यस्ता चाहिँ मैले त्यही कुरा त यहाँनिर इथिक्स र मोरलको राजनीति हर्क साम्पाङ सर्व संस्कृति पार्टीका अध्यक्षले गर्छन् भने प्लिज यु हेभ टु रिजाइन। सर अब अन्तिम एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरूले अब कति वर्षसम्म प्रचण्डलाई पार्टी अध्यक्ष भएर बोकेर हिँड्दाखेरि देश बन्ने हो नेपाल? अब विशेष महाधिवेशन गरेर श्रम संस्कृति पार्टीको नेता उदाए जस्तै हाम्रो कम्युनिस्ट पार्टीको पनि त्यस्ता जजल्यमान चाहिँ नेताले चाहिँ अबको चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। हस्, समयको लागि धेरै धेरै धन्यवाद।